पुष्पकमल दाहालले गणतन्त्र भन्दा 25 वर्ष अगाडि 25 वर्ष अगाडि हामीले गणतन्त्रको अभियान थालिसक्यौँ। 22 वर्ष अगाडि प्रचण्डले गणतन्त्रका कुरा गर्नुभन्दा अगाडि गणतन्त्रको अभियान लिएर आन्दोलन लिएर 22 वर्ष अगाडि म जेलमा परेको थिएँ। नाकाबन्दी भयो, त्यसका विरुद्ध हामी कटेर लड्यौँ। उत्तरतिरबाट पनि बाटो खोल्यौँ। उत्तरतिरबाट बाटो खोलेपछि, नाका खोलेपछि, पारमा सुविधा लिएपछि हामीलाई सरकारबाट 17,000 मान्छे मारेको हेऱ्यौँ। ढुङ्गामा राखेर मन्त्रालयका 5,000 मान्छेका हड्डी फोडेको पनि हेऱ्यौँ। काठ घोट्ने बर्माले मान्छेका शरीरमा घोपेको पनि हामीले देख्यौँ। कुरुक्षेत्र बनाएको पनि देखियो। कुरुक्षेत्र सबै खेलाडी पनि लगाइयो। अब कसैले कुरुक्षेत्रका हात नलगाए हुन्छ। यो नेपालै अब धर्म क्षेत्र हुन्छ, यो विकास क्षेत्र हुन्छ, यो शान्ति क्षेत्र हुन्छ, यो जनताको समृद्धिको क्षेत्र हुन्छ। समृद्ध नेपाल, सुखी नेपाली भएको क्षेत्र हुन्छ नेपाल। के को कुरुक्षेत्र? कुरुक्षेत्र बनाउने कतिले धाका के भनेको कसलाई त साबित भयो। हामीले कुरुक्षेत्र बनाएको हेर भ्याकुम क्लिनर लिएर आएका। भ्याकुम क्लिनरबाट एमाले सिध्याउने भ्याकुम क्लिनर एमाले सिध्याउने भ्याकुम क्लिनर सिङ्गै काङ्ग्रेस कहाँ गयो? भ्याकुम क्लिनरले एमाले सिध्याउने सपना दिएर राम जन्मभूमि अयोध्यापुरीमा अस्ट्रेलिया दिन अयोध्या गएँ म। मलाई खुसी लाग्यो। एकजना त्यहाँको पाको मान्छेले त्यहीको ढुङ्गा टिपेर त्यहीको ढुङ्गाको औँठी बनाएर मलाई उपहार दिएर राख्नुभएको रहेछ। मेरो हातमा उहाँले देख्नुभयो यो राम जन्मभूमि अयोध्याको ढुङ्गाको औँठी राखेर औँठी र उहाँले मलाई उपहार दिनका लागि नै जतन गरेर जहिले आउँछ उहाँ फेरि बेहुली आएपछि उपहार दिन्छु भनेर राख्नुभएको रहेछ। मलाई गर्व लाग्यो। म कहिले आउँदैन थिएँ, तर पाको मान्छेले मलाई त्यहीको ढुङ्गा टिपेर मेरो लागि भनेर जब उहाँ बनाउनुहुन्छ र उपहार दिनुहुन्छ भने मलाई लगाइदिनुपर्छ भनेर मलाई देश बनाउने हाम्रो देश केही वर्षभित्र पुरै रूपान्तरण गर्न सकिन्छ, पुरै समृद्ध बनाउन सकिन्छ, पुरै धनी बनाउन सकिन्छ यस देशलाई। यो देश गरिब हुनुपर्ने कुनै कारण छैन। धनी बनाउन सकिन्छ र यो देश धनी हुन्छ। यो त उहिले धनी थियो। यहाँ बालुवा सुनमा परिणत भएको त किंवदन्ती छँदैछ। बालुवा सुनमा परिणत भयो किंवदन्ती छ। माटो पनि सुनमा परिणत हुन्छ जहाँ आयो। हामीले अब हाम्रो माटोलाई पनि सुनमा परिणत गर्न जान्नु पर्दछ। त्यसमा हाम्रा सिप मिसाउनु पर्छ, हामीले प्रविधि मिसाउनु पर्छ र बनाउनु पर्छ। हामी बनाउन सक्छौँ त्यसलाई। आधुनिक नेपाल, विकसित नेपाल, समृद्ध नेपाल बनाउन सक्छौँ र शान्तिपूर्ण नेपाल बनाउन सक्छौँ। हिजो एकजना बाबु यतै भक्त बोकेर घुम्दै आएछ। भ्याकुम क्लिनर लिएर आएका। भ्याकुम क्लिनरबाट एमाले सिध्याउने भ्याकुम क्लिनर एमाले सिध्याउने भ्याकुम क्लिनर सिङ्गै काङ्ग्रेस कहाँ गयो? भ्याकुम क्लिनरले एमाले सिध्याउने सपना दिएर म त्यसमा धेरै केही भनिरहन्छ। एकजनाले अस्ति भने कुरुक्षेत्र बनाएको पनि देखियो। कुरुक्षेत्र सबै खेलाडी पनि लगाइयो। अब कसैले कुरुक्षेत्रका हात नलगाए हुन्छ। यो नेपालै अब धर्म क्षेत्र हुन्छ, यो विकास क्षेत्र हुन्छ, यो शान्ति क्षेत्र हुन्छ, यो जनताको समृद्धिको क्षेत्र हुन्छ। समृद्ध नेपाल, सुखी नेपाली भएको क्षेत्र हुन्छ नेपाल। के को कुरुक्षेत्र? कुरुक्षेत्र बनाउने कतिले धाका के भनेको कसलाई त साबित भयो। हामीले कुरुक्षेत्र बनाएको हेऱ्यौँ। 17,000 मान्छे मारेको हेऱ्यौँ।
ढुङ्गामा राखेर मात्र 5 मान्छेका हड्डी फोडेको पनि हेऱ्यौँ। काठ घोट्ने बर्माले मान्छेका शरीरमा घोटेको पनि हामीले देख्यौँ। ती सबै अत्याचारहरू पराजित गरेर आएका। त्यसकारण हामीलाई कुरुक्षेत्रका घाट बसेर लगाएको छ। हामी त्यस्ता कुराको वास्ता पनि गर्दैनौँ। हामीलाई देश बनाउने कुरा संसार अस्ति कीर्तिपुरमा गएर एकजना निकै उहाँको मनस्थिति अत्यन्तै डगमगाएको देखिन्थ्यो। विचलित मनस्थिति त्यो देखिन्थ्यो। उहाँ केपी ओलीले गणतन्त्र कहिल्यै मन पराएन। पुष्पकमल दाहालले गणतन्त्र भन्दा 25 वर्ष अगाडि 25 वर्ष अगाडि हामीले गणतन्त्रको अभियान थालिसक्यौँ। 22 वर्ष अगाडि प्रचण्डले गणतन्त्रका कुरा गर्नुभन्दा अगाडि गणतन्त्रको अभियान लिएर आन्दोलन लिएर 22 वर्ष अगाडि म जेलमा परेको थिएँ। प्रचण्डले ती कुरा भन्दा हामीले मतदानको बाटोबाट जनताको अभिमतबाट वामपन्थी सरकार बनाएर देखाइसकेका छौँ। र ज्येष्ठ नागरिक भत्ता कसरी, सामाजिक सुरक्षा कसरी हुन सक्छ, आधुनिक संसारमा लोक कल्याणकारी राज्य कसरी हुन सक्छ, त्यो हामीले देखाएर कस्तो हुन्छ लोक कल्याणकारी राज्य, जनताप्रति उत्तरदायी देश। हामीले सुरुमा समस्या समाधान गरेर खोज्यौँ, आयोग बनायौँ, धेरैलाई धनी पूर्जा बाँड्यौँ। जहिले हामी धनी पूर्जा बाँड्ने ठाउँमा पुग्छौँ या केही बाँड्छौँ, त्यसपछि तुरुन्त सरकार। पहिलोपल्ट देख्नुभयो यहाँहरूले नाकाबन्दी भयो, त्यसका विरुद्ध हामी उत्तरतिर बढ्यौँ। उत्तरतिरबाट पनि बाटो खोल्यौँ। उत्तरतिरबाट बाटो खोलेपछि, नाका खोलेपछि, पारमा सुविधा दिएपछि हामीलाई सरकार। हामीलाई थाहा छ यसपल्ट पनि हामीले असाधारण काम गऱ्यौँ। पुनर्निर्माणका काम गऱ्यौँ, अरू कामहरू गऱ्यौँ। पुनर्निर्माणका काम के भयो भनिरहनु पर्दैन। भूकम्पबाट भत्किएका संरचनाहरू, व्यक्तिहरूका, जनताका निजी आवासहरू, विद्यालयहरू, स्वास्थ्य चौकीहरू वा सरकारी भवनहरू, हाम्रा ऐतिहासिक पुरातात्विक महत्त्वका त्यस्ता स्मारकहरू वा त्यस्ता स्थलहरू, त्यस्ता कुराहरूको निर्माण, पुनर्निर्माण हामीले अत्यन्तै तत्परताको साथ सँगसँगै विकासका काम। हिजो म अस्तिका दिन म राम जन्मभूमि अयोध्या जाँदा मैले देखेँ यति धेरै पुलहरू बनिसके वा बन्दैछ, बनिसक्यो वा बन्दैछ। पुलहरूको निर्माण कार्य त्यो सबै हाम्रो पालामा हामीले सुरु गरेर हामीले निर्माण गरेका पुलहरू धेरै बनिसके, केही बन्दैछ। एउटा नयाँ परिवर्तन, नयाँ युगको सुरुवात भएको छ। चौडा पक्की बाटोहरू जहाँ बैलगाडा हिँड्ने ठाउँ थियो, त्यहाँ पक्की बाटाहरू नबनिएका आनन्दका बन्दैछ, पक्की पुलहरू बन्दैछ। यो हुलाकी राजमार्ग पूर्वदेखि पश्चिमसम्म केही ठाउँहरूमा बाँडिएको छ। हुलाकी राजमार्ग पूर्वदेखि पश्चिमसम्म नयाँ ढङ्गले मदन भण्डारी राजमार्ग मैले एउटा युट्युबमा हेरेको थिएँ। नारायणघाटबाट बुटौल जाने बाटो हेर्नु पऱ्यो नि, किन त्यता नगएका थियो? मलाई थाहा छ त्यहाँ नगएका। त्यहाँको बाटो 6 लेनको बाटो चौडा गरिँदैछ। त्यसकारण त्यो चौडा गरेको हुनाले बाटो नयाँ बनाउँदाखेरि धुलो उड्ने भएको छ, खन्नु परेको छ, यताबाट बाटो तर्काउनु परेको छ, केही कठिनाइ भएको छ। किन नयाँ बनाउँदाखेरि, चौडा गर्दाखेरि पुरानो त हटाउनु पऱ्यो। हामीले नै पैसा बनाएका थियौँ, त्यसलाई फेरि नयाँ बनाउनु पऱ्यो। त्यसलाई अलिकति कठिनाइ भएको छ त्यहाँ, किनभने अब चौडा 4 लेन र 6 लेनको चौडा बाटो त्यहाँ यस कुराको चिन्ता छ। तपाईँहरूलाई थाहा छ कोटेश्वरबाट कलकीसम्मको बाटो चौडा हुँदा धुलो उड्यो कि धुलो उड्यो भनेर अपिसक्नु गरेन केही मान्छेहरूले। धुलो उड्यो कि धुलो उड्यो
अब अहिले बाटो बनेपछि देखाएको छ कोटेश्वर कलङ्कीको बाटो गर्दैछ। अब फेरि कलङ्कीबाट कोटेश्वर अर्कोतिरबाट उत्तरतिर महाराजतिरबाट जाँदा फेरि ढुलो भनेर कराउँछ। त्यो बन्दै गर्दाखेरि ढुलोहरू के हुन्छ, बन्दै गर्दाखेरि ढुलो हुन्छ। त्यस कारण यही पोखरी बनाउँदा जीर्णोद्धार गर्दा यहाँबाट माटो निकाल्नु पर्यो होला, के गर्नु पर्यो होला, के गर्नु अनेक कुराहरू गर्नु पर्यो। यहाँ पनि निर्माण कार्य गर्दा अलिकति ढुलो हुँदै होला। त्यस कारण म दाजुभाइ दिदीबहिनीहरूलाई के भन्न चाहन्छु भने अनेक प्रकारका हमलाहरू र ती हमलालाई सफल बनाउनका लागि अनेक प्रकारका झुटा भ्रमपूर्ण हमलाहरू विरोधीहरूले फिर्याउँछ। यो देश विकासमा नदिने तत्त्वहरू दिने। त्यस कारण त्यो भ्रममा कोही पनि नपर्ने हामीले कुरा मात्रै गरेका छौँ। ती वर्षहरूमा हाम्रो कहिलेदेखिको व्यापार थियो तर बाटो थियो। यो कोदाली राजमार्गले पनि काम दिइराखेका थिए। जब भूकम्पपछि ध्वस्त भएको थियो हामीले मैलुङ राजमार्ग, यो गल्छी मैलुङ केरनसम्मका बाटो सुरुङ बाटोहरू बनाउँदैछौँ। छरेबाट यहाँ टोखाबाट खोलेर छरेमा निकालेर त्यसपछि बेतराबाट खोलेर उहाँ निकालेर स्यापुरदेखि निकालेर अर्को बनाउँदैछौँ। नागढुङ्गा नौबिसे सडकमा सडकमा असाधारण सुन्दर सडक खण्ड बन्दैछ। अहिले त्यो बन्दै गरेको हुनाले अहिले धेरै असुविधा छ। म अस्ति 15 गतिमै हिजो 17 गति फर्केँ। त्यो असुविधा मलाई थाहा छ, तर त्यहाँ बन्दैछ। त्यस कारण त्यो बन्दै गर्दाखेरिको अवस्थामा त्यस्तो भएको छ। अलिकति कहिले कहिले ट्राफिक जाम हुन्छ, किनभने एकातिर मात्रै हिँड्नुपर्ने हिँड्न दिनुपर्ने हुन्छ। र हल्ला चलाउनेहरू के भने बाटो बिग्रियो भन्छ, त्यहाँ नबिग्रिएर धेरै बिगारेरै फेरि बनाउनु पर्छ। त्यस कारण त्यो त्यस्तो बेलामा बिग्रिन्छ। हामी समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षा बोकेर एक ठाउँ मात्रै होइन, एउटा कुरामा मात्रै होइन, हरेक कुरामा हरेक ठाउँमा शिक्षाको क्षेत्र, स्वास्थ्यको क्षेत्र, बाटाघाटा, पुलको क्षेत्र, हरेक क्षेत्रबाट विकासका लागि बनाउँदैछ। म त्रिशुलीमा गएँ अनि केही वर्षदेखि म यो बाटो हिँडेको थिइनँ, मुङ्लिङ बाटो। यसपल्ट जाँदा मलाई आनन्द के लाग्यो भने पहिले तुइनै झुन्डिएको हुन्थ्यो, तुइनमा मान्छे झुन्डिराखेका हुन्थे, तरिराखेका हुन्थे, बेहाल थियो। यसपल्ट जाँदा पुलै पुल छन्, पक्की पुलै पुल छन्, कोही पुल बनिसके, कोही पुल बन्दैछ, झोलुङ्गे पुल झोलुङ्गे पुल छन्, कोही पनि कुनै छ। सबै देख्नै परिवर्तन भएको छ। र पारिपट्टि त्रिशुलीभन्दा पारिपट्टिका ठाउँहरू अब बेग्लै ढङ्गले सहरीकरण, बेग्लै ढङ्गको विकास त्यहाँ आएपछि त्यहाँ होटल, रेस्टुरेन्ट आदि इत्यादि बन्दैछ। उल्टो पारिपट्टि पुग्दा एकदम मनोरम ठाउँ छ, सुरक्षित ठाउँ छ, अत्यन्त राम्रो ठाउँ छ। त्यस्ता ठाउँ विकास यातायात बाटोबाट, पुलबाट, यस्ता कुराहरूबाट विकास सजिलो हुन्छ, आवागमन सजिलो हुन्छ, सामानको ढुवानी सजिलो हुन्छ। त्यसै गरेर हामीले आइटी सेक्टर थुप्रै विकास गरेका छौँ। अहिले म त्यतापट्टि धेरै जान्छ। देशका हरेक ठाउँलाई त्यहाँका विशेषता अनुसार, तिमीलाई तिमीको विशेषता अनुसारको विकास गर्ने यहाँको विशेषताहरू, त्यसै गरी अर्को ठाउँलाई अर्को ठाउँको विशेषता अनुसार। कोही खेतीमा जोड दिनुपर्ने हुन्छ, काहीँ पुरातात्विक महत्त्वका चिजहरू हुँदैन, पुरानो कला हुँदैन, हो त्यो ठाउँमा आधुनिक खेतीमा जोड दिनुपर्छ। पुरानो कला छ भने त्यसको संरक्षण, पर्यटनका लागि उपयुक्त ठाउँ, गन्तव्य हुने ठाउँहरूलाई त्यस ढङ्गले विकास गर्नुपर्छ। पर्यटनका लागि उपयुक्त छैन भने, कृषिका लागि उपयुक्त छ भने त्यो गर्नुपर्छ। उद्योगका लागि उपयुक्त ठाउँहरूमा उद्योग गर्नुपर्छ। त्यसै कारण हामीले देशका 7वटै प्रदेशमा 8वटा नयाँ ठुला औद्योगिक क्षेत्रहरूका लागि स्थान तोकेका छौँ, जमिन छुट्याएका छौँ। म साथीहरूलाई भन्न चाहन्छु, हामी विकासको एउटा योजनाबद्ध ढङ्गले विकासको यात्रामा अगाडि बढेका छौँ। त्यसकारण सबै
दाजुभाइ दिदीबहिनीहरू आत्मविश्वासका साथ यस विकास अभियानमा अगाडि बढ्न, विकास अभियानमा अगाडि बढ्दा विकास त्यसै पर्दैन। किन अहिले यहाँ सांसद, हाम्रो सांसद जहाँ छ त्यहाँ विकासको गति अगाडि बढेको छ, भ्रष्टाचार भएको छ। हाम्रो मेयर जहाँ छ त्यहाँ विकासको गति तीव्रताका साथ अगाडि बढेको छ, भ्रष्टाचार भएको छ। ऐतिहासिक काम भएका छन्, प्रशंसायोग्य काम भएका छन्। म हाम्रा जनप्रतिनिधिहरूलाई, हाम्रा सांसदहरूलाई, हाम्रा प्रदेश सभा सदस्यहरूलाई, हामीले चलाएको सबैका प्रदेश सरकारहरूलाई, त्यसै गरेर हाम्रा नगरपालिकाहरूलाई, नगर प्रमुख, उपप्रमुखहरू, अध्यक्षहरू, सदस्यहरू सबैलाई र उहाँलाई साथ दिने आम दाजुभाइ दिदीबहिनीहरूलाई धन्यवाद। तपाईँको प्रयासले, संयुक्त प्रयास यी ठाउँहरूले विकास गरेका छन् र तपाईँहरूका प्रयासलाई अगुवाई गर्ने जनप्रतिनिधिहरूलाई म धन्यवाद भन्न चाहन्छु। उहाँहरूले विकासको अगुवाई गर्नुभएको छ। अरूसँग केही छैन भन्ने कुरा के रहेछ त, भक्तपुरमा आएर भन्ने कुरा के रहेछ भन्दा भ्याकुम क्लिनर लिएर एमाले सेवा गर्छु भन्ने रहेछ। अर्काको भन्ने कुरा कृतिपुरमा जाँदा के रहेछ, यो गरे भन्ने केही पनि ठाउँ छैन, यो गरे भन्ने ठाउँ छैन, यसो गर्छु भन्ने कुनै दृष्टिकोण छैन। त्यसकारण बहराज गर्ने यी कुराहरू मात्रै निवेदनका कुरा हुन्। म दाजुभाइ दिदीबहिनीहरूलाई आग्रह गर्न चाहन्छु, अब कुनै अवरोध छैन जस्तो मलाई लाग्छ। यहाँ हामीले पहिले पनि नेकपा एमालेलाई विजयी बनाउनु भएको हो, फेरि पनि विजयी बनाउनु हुनेछ भन्ने मैले विश्वास लिएको छु। नेकपा एमाले विजय भएर मात्रै देशको विकास अगाडि जान सक्छ। अब